आजको यस कक्षामा हार्दिक स्वागत छ भाइ बहिनीहरू सन्चै हुनुहुन्छ होइन त हो म पनि सन्चै छु आज हामी कक्षा तिनमा अध्ययन गर्ने भाइ बहिनीहरूका लागि मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला विषय एकाई छ हाम्रो विगतको पाठ एकमा रहेको मेरो छिमेकी पहिले र अहिले भन्ने पाठ शीर्षकमा छलफल गर्नेछौँ भाइ बहिनीहरू तपाईँहरू पनि आफ्नो पाठ्य पुस्तक कापी कलम लिएर मसँगै यो कक्षामा पुरा समय बस्नुहोस् है त तपाईँहरूको आजको यो पाठ तपाईँहरूको पाठ्य पुस्तकको पेज नम्बर चौवालिसमा रहेको छ पल्टाउनु भयो हो सबैले पल्टाउनु भयो ल भाइ बहिनीहरू मेरो छिमेकी पहिले र अहिले ल हेर्नुहोस् त हाम्रो पाठ शीर्षक यस्तो रहेको छ यसमा सबैभन्दा पहिला त हामीले छिमेकी भनेको के हो भनेर बुझ्नुपर्छ तर भाइ बहिनीहरूलाई थाहा छ है कक्षा दुईमा पनि भाइ बहिनीहरूले छिमेकी भनेको के हो भनेर पढिसक्नु भएको छ होइन त हो ल सम्झनुहोस् त हो स्याबास पक्कै सम्झिसक्नु भएको छ म तपाईँहरूलाई योसँग सम्बन्धित केही तस्विरहरू देखाउँछु एकछिन ध्यान दिएर हेर्नुहोस् है त ल हेर्नुहोस् त यो तस्विरमा के देख्नुभयो यहाँ एउटा घर छ अनि के छ त यहाँ अर्को घर छ यहाँ तपाईँहरू जस्तै दुईजना बाबु र नानीले यहाँ दुईजनालाई नमस्ते गरिरहनु भएको छ त्यस्तै गरी यता पनि अरू घरहरू छन् एकछिन यो चित्र हेर्दै गर्नुहोस् म फेरि अर्को चित्र देखाउँछु है त ल हेर्नुहोस् त के देख्नुभयो यहाँ ल हेर्नुहोस् यहाँ पनि सबैजना आफ्नो काममा व्यस्त छन् यहाँ एउटा घर छ यहाँ अर्को घर छ यहाँ फेरि अर्को घर छ ल हेर्नुहोस् मैले भाइ बहिनीहरूलाई यो तस्बिर किन देखाएको होला हो छिमेकी भनेको के हो भनेर बुझाउनको लागि मैले भाइ बहिनीहरूलाई यो तस्विर देखाएको हो भाइ बहिनीहरू ल हेर्नुहोस् यसरी हाम्रो घर नजिकै बसेका मानिसहरूलाई छिमेकी भनिन्छ जस्तै यो तस्बिरमा हेर्नुहोस् त यो घरमा बस्ने मानिसको लागि यो घरमा बस्ने मानिसहरू छिमेकी हुन्छ भने यो घरमा बस्ने मानिसको लागि यो घरमा बस्ने मानिसहरू छिमेकी हुन्छ जस्तै यहाँ आफ्नो छिमेकीलाई नमस्कार गरिरहेका छन् भाइ बहिनीहरूले त्यस्तै यहाँ हेर्नुहोस् त यो घरमा पनि यो घर यो घर यो घर सबै यिनीहरू के हुन् त छिमेकीका घरहरू हुन् अब बुझ्नुभयो नि के रहेछ त छिमेकी भनेको ल हेर्नुहोस् हाम्रो घर नजिक बस्ने मानिसहरूलाई छिमेकी भनिन्छ ल अघि मैले भाइ बहिनीहरूलाई सम्झिनुहोस् है भनेको थिएँ नि तपाईँहरूले सम्झिनु भएको र अहिले मैले देखाएको यो परिभाषा मिल्यो कि मिलेन स्याबास पक्कै मिल्यो होला है तपाईँहरूले पनि भएको थियो ल अब हामी मेरो छिमेकी पहिले र अहिले बुझ्नको लागि अब छिमेकी भनेको त बुझिहाल्यौँ पहिले र अहिले भनेको के छ त्यो पनि बुझौँ है म योसँग सम्बन्धित केही तस्बिरहरू देखाउँछु भाइ बहिनीहरूलाई भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोस् है त ल हेर्नुहोस् त भाइ बहिनीहरू के देख्नुभयो चिन्नुभयो स्याबास पक्कै भएको छ यो हेरेर पनि चिनिसक्नुभयो फेरि यहीँ लेखेको छ के लेखेको छ त भुटेको मकै भटमास अब हेर्नुहोस् है म अरू पनि देखाउँदै दे जान्छु ल हेर्नुहोस् त भाइ बहिनीहरू यो के हो चिन्नुभयो स्याबास पक्कै चिनिसक्नु भएको छ यो के हो त यो ढिँडो हो ल हेर्नुहोस् यो हाम्रो खानेकुरा ढिँडो हो त्यस्तै गरी अब अर्को हेर्नुहोस् त यो चिन्नु भयो कि चिन्नु भएन किन नचिन्ने है घरमा आमाले पकाउनुहुन्छ हामी खान्छौँ ल हेर्नुहोस् त यो के हो त गहुँको रोटी फेरि म अर्को पनि देखाउँछु है त ल हेर्नुहोस् त भाइ बहिनीहरू यो के हो यो त झन् सबैले सब भयो के हो त सेलरोटी ल हेर्नुहोस् यी सबै धेरै खानेकुराहरू किन देखाएको होला मैले भाइ बहिनीहरू यी सबै सब पहिलेका खानेकुराहरू हुन् ल हेर्नुहोस् मैले यहाँ पहिले र अहिले बुझाउनको लागि भाइ बहिनीहरूलाई यो देखाउँदैछु हाम्रो बाजे बजे हजुरबुवा हजुरआमाको पालादेखि नै हाम्रो गाउँघरमा खाइने खानेकुराहरू भनेका यिनै होइन नि त भाइ बहिनीहरू हो नि है सोध्नुहोस् है आमालाई बुवालाई बाजे बजे हजुरबुवा हजुरआमालाई सोध्नुहोस् है तपाईँहरूले पहिले के के खानेकुरा खानुहुन्थ्यो भनेर ल अब फेरि म अर्को तस्बिर देखाउँछु है ल हेर्नुहोस् त यो चिन्नुभयो पक्कै चिनिसक्नुभयो खानुभएको छ कि छैन हो यो के हो त मम सबैले सब चिनिसक्नु भयो है अब अर्को हेर्नुहोस् त ल हेर्नुहोस् यहाँ पनि खानेकुरा यो के हो चाउमिन त्यस्तै गरी यहाँ हेर्नुहोस् त यो खानेकुरा के हो भाइ बहिनीहरू स्याबास भएको छ यो पिज्जा यो खानेकुरा के हो हेरेर सम्झिनुहोस् त हो चिन्नु भयो है रे के रे ओ, हो के हो त मिठाई आए अब यी सबै अघि पनि मैले खानेकुराहरू देखाएँ अहिले पनि खानेकुराहरू देखाएँ ल हेर्नुहोस् अघि हेरेका खानेकुराहरू पहिलेका खानेकुराहरू हुन् भने यिनीहरू अहिलेका खानेकुराहरू हुन् भाइ बहिनीहरू अघि मैले अगाडि खाएका खानेकुराहरू अनि यो अहिले देखाएका खानेकुराहरू था तपाईँहरूले खानुभएको छ कि छैन पक्कै खानुभएको छ ल हेर्नुहोस् मैले यसरी पहिलेको र अहिलेको खानेकुरा किन देखाएको होला भने यो पहिलेको खानेकुरा र अहिलेको खानेकुरामा यति धेरै परिवर्तन भएछ र पहिलेको खानेकुरा भनेको हाम्रो बाजे बजे हजुरबुवा हजुरआमाको पालैदेखिका खानेकुराहरू हुन् अहिले हाम्रो बजारमा भएका यस्ता तयारी विभिन्न किसिमका खानेकुराहरू हुन्छन् मैले केही नमुना स्वरूप देखाएँ भाइ बहिनीहरू यी बाहेक अरू पनि धेरै खानेकुराहरू हुन्छन् ल हेर्नुहोस् अहिले यस्ता खानेकुराहरू आए भन्दैमा हामीले हाम्रा पुराना खानेकुराहरूलाई बिर्सनु हुँदैन र खाना छोड्नु पनि हुँदैन किनभने हाम्रो स्वास्थ्यको लागि राम्रो खानेकुरा नै हुन् किनभने हाम्रो बारीमा फलेका ताजा घरमा बनाएका खानेकुराहरू हुन् भने यी खानेकुराहरू बजारमा बनेका तयारी खानेकुराहरू हुन् अब यस्ता खानेकुराहरू कहिले काहीँ खाए पनि सधैँ खानु हुँदैन ल अब फेरि म भाइ बहिनीहरूलाई एकछिन अब हामी पोसाकको छलफल गरौँ है पोसाक देखाउँछु है ल हेर्नुहोस् त भाइ बहिनीहरू के देख्नुभयो चिनिहाल्नुभयो यो जुन भाइ बहिनीहरूले यो ड्रेस लगाउनु भएको छ नि यो लुगा उहाँहरूले त पक्कै भएको छ यो कसको लुगा हो त यो नेवारी पोसाक हो त्यस्तै यहाँ हेर्नुहोस् त ल हेर्नुहोस् यहाँ पनि ल यो के हो त यो थारू जातिहरूले लगाउने पोसाक हो म अर्को पनि देखाउँछु ल हेर्नुहोस् त यो यो पनि पक्कै पनि यो पोसाक लगाउने भाइ बहिनीहरूले चिनिसक्नु भएको छ ल सम्झनुहोस् त के हो स्याबास यो के हो त तामाङको पोसाक हो त्यस्तै गरी अब अर्को हेर्नुहोस् ल हेर्नुहोस् यो पनि केही भाइ बहिनीहरूले पक्कै भएको छ सबैले नचिने पनि है ल हेर्नुहोस् त यो शेर्पा जातिले लगाउने पोसाक हो त्यस्तै यहाँ हेर्नुहोस् त यो के होला त भाइ बहिनीहरू चिनिसक्नुभयो यो के हो त दौरा सुरुवाल अनि गुन्यु चोली ल हेर्नुहोस् मैले यति धेरै पोसाकहरू देखाएँ किन होला त हो ओ, यी पोसाक भनेका पहिलेका पोसाक हुन् अथवा यिनीहरूलाई परम्परागत पोसाक पनि भनिन्छ भाइ बहिनीहरू मैले अघि नै भनेको थिएँ जस्तो खानेकुरा हाम्रो बाजे बाजे हजुरबुवा हजुरआमाहरूले खाने खानेकुरा भनेको थिएँ नि त्यस्तै गरी यी पोसाक पनि हाम्रो समाजमा हाम्रो बाजे बजे हजुरबुवा हजुरआमाकै पालादेखिका पोसाकहरू हुन् भाइ बहिनीहरू है भाइ बहिनीहरूले तर यो केही यस्ता पोसाक त देख्नु भएको छ विद्यालयमा सांस्कृतिक कार्यक्रममा पनि यस्तै लगाएर नाच्ने गरेको छ नि होइन त हो है सबैलाई सम्झना भयो अब फेरि अर्को हेरौँ है त ल हेर्नुहोस् त भाइ बहिनीहरू यो के हो त यो त चिनिहाल्नु भयो यो है यो पनि अहिले साना केटाकेटीले लगाउने अहिलेको लुगा यो हेर्नुहोस् त ए यहाँ केटीहरूले लगाउने विभिन्न किसिमका लुगाहरू छन् यहाँ पनि हेर्नुहोस् त जिन्सका विभिन्न किसिमका लुगाहरू छन् त्यस्तै गरी यहाँ पनि हेर्नुहोस् त यी केटा केटीले लगाउने विभिन्न थरीका लुगाहरू छन् हेर्नु यो मात्रै होइन यी बाहेक धेरै थरी लुगा कपडा हुन्छन् भाइ बहिनीहरूलाई थाहा छ है यिनीहरू के हुन् त अहिलेका पोसाक अथवा अहिलेका लुगा हुन् यी बाहेक अरू धेरै पनि हुन्छन् मैले भाइ बहिनीहरूलाई केही देखाएको ल हेर्नुहोस् अब जसरी खानेकुरामा पहिले र अहिलेको खानेकुरामा कस्तो परिवर्तन देखेका थियौँ त्यस्तै गरी पोसाकमा पनि पहिलेको र अहिलेको पोसाकमा हेर्नुहोस् त कति परिवर्तन आएको छ हो यो परिवर्तन त आउँछ नै पहिलेको खानेकुरा पहिलेका लुगा पहिलेका चाडपर्व भनेका हाम्रो विगत हो भाइ बहिनीहरू हाम्रो एकाइ शीर्षक के थियो हाम्रो विगत थियो नि हो नि? ओ, त्यो भनेको हाम्रो विगत हो जसलाई हामीले बिर्सनु हुँदैन र अहिलेका खानेकुरा खान पायो भन्दैमा र अहिले बजारमा आएका विभिन्न किसिमका पोसाकहरू लगायौँ भन्दैमा हामीले हाम्रा परम्परागत पोसाक परम्परागत खानेकुराहरूलाई बिर्सनु हुँदैन तिनीहरूलाई पनि हामीले प्रयोग गर्नुपर्छ खानेकुरा पनि खानुपर्छ है मैले भाइ बहिनीहरूलाई त्यही सन्देश दिन खोजेको है आखिर यी मात्रै होइनन् ती परम्पराको गत पोसाक पनि कुन नराम्रो थियो र नराम्रो थियो त है छैन है सबै पोसाकहरू एकदमै राम्रा थिए ल भाइ बहिनीहरूले अब पहिले र अहिले भन्ने कुरा त धेरै बुझिसक्नुभयो पहिले भनेको हाम्रो विगत रहेछ अहिले भनेको हाम्रो वर्तमान रहेछ र पहिले र अहिलेमा परिवर्तन भएको रहेछ भन्ने भाइ बहिनीहरूले थाहा तपाईँहरूको पाठ्य पुस्तकमै भएको आङ छिरिङको मामा टेन्जिङमा आएको परिवर्तन एकछिन हेरौँ है त ल हेर्नुहोस् त भाइ बहिनीहरू ल हेर्नुहोस् यिनी छिरिङका मामा टेन्जिङ हुन् हो ल आङ छिरिङको मामा टेन्जिङ पहिले कस्ता थिए ल हेर्नुहोस् छिरिङका मामा तेन्जिङ पहिले नुवाकोट जिल्लाको चोकदे गाउँमा बस्थे उनी पहिला नुवाकोट जिल्लाको चोकदे भन्ने नाम गरेको गाउँमा बस्थे ल हेर्नुहोस् हाल उनी त्रिशुली बजारमा बस्छन् ल हेर्नुहोस् बसाइसराई गरेर उनी गाउँबाट बजारमा आएछन् यो पनि एउटा परिवर्तन हो भाइ बहिनीहरू है अब अरू पनि हेरौँ है ल हेर्नुहोस् त पहिलेका टेन्जिङ आफ्नो बारीमा फलेका अन्नबाट बनेका खानेकुराहरू खान्थे आलु सुकुटी ढिँडो जस्ता खानेकुराहरू मन पराउँथे ल हेर्नुहोस् पहिलेका तेन्जिङ चाहिँ आफ्नो बारीमा फलेका अन्नबाट बनेका खानेकुराहरू खाने अनि फेरि घरमै बनेका खानेकुरा खाने ल हेर्नुहोस् त कस्ता खानेकुरा खाने रहेछन् ल हेर्नुहोस् यी यस्ता खानेकुरा मन पराउँथे सुकुटी आलु ढिँडो त्यस्तै गरी घरमै पकाएको दाल भात तरकारी अचार मन पराउँथे त्यस्तै गरी रोटी तरकारी दही यस्ता खानेकुरा मन पराउँथे भाइ बहिनीहरू र अहिले उनी बजारमा पाइने तयारी खानेकुराहरू खान थालेका छन् ल हेर्नुहोस् त कस्तो खानेकुरा खान थालेका रहेछन् ल हेर्नुहोस् बजारमा पाइने यस्ता तयारी खानेकुराहरू अहिले उनलाई मन पर्न थालेको छ अर्को थाले हेर्नुहोस् त ल हेर्नुहोस् यो पनि बजारमा पाइने तयारी खाने कुरा हो यो पनि हेर्नुहोस् त बजारमा पाइने तयारी खाने कुरा हो ल हेर्नुहोस् उनीलाई पहिला एस्ता खाने कुरा मन पर्ने मान्छे अहिले परिवर्तन भएर यस्तो खाने कुरा खाने भएछन् अब फेरि अझै उनीमा आएको परिवर्तन हेरौँ है ल हेर्नुहोस् त पहिले उनलाई स्वदेशी कपडाबाट बनेका दोचा बखु पाङ्देन जस्ता लुगा राम्रो लाग्थ्यो ल ला हेर्नुहोस् त कस्तो लुगा ल हेर्नुहोस् यस्तो लुगा मन पराउँथे यी म अहिले पछि दोचा बखु पाङ्गेनको बारेमा भाइ बहिनीहरूलाई फेरि विस्तृत रूपमा भन्नेछु है हामी फेरि छलफल गर्छौँ अहिले हेर्नुहोस् त उनले पहिला यस्ता लुगा मन पराउँथे र अहिले उनी विदेशी पाराका ज्याकेट पाइन्ट जस्ता लुगा कपडा लगाउँछन् ल त कस्ता लुगा कपडा लगाउने रहेछन् ल यस्तो ल यस्तो लुगा छ अनि यस्तो ल अहिले उनी यस्ता लुगा कपडाहरूमा आकर्षण भएका छन् भाइ बहिनीहरू ल अब म तपाईँहरूलाई एउटा प्रश्न गर्छु तपाईँहरूलाई आउ छिरिङको मामा तेन्जिङमा आएको बा परिवर्तन छ नि जुन बानी व्यवहारमा आएको परिवर्तन कस्तो लाग्यो मन पर्यो कि परेन टेन्जिङलाई आफ्नो मामामा आएको यस्तो परिवर्तन अथवा आफ्नो मामाको बानी व्यवहारमा आएको परिवर्तन मन परेको छैन भाइ बहिनीहरू तपाईँहरूलाई कस्तो लाग्यो स्याबास पक्कै पनि तपाईँहरूलाई पनि ला राम्रो लागेन किनभने गाउँबाट बजारमा बसाइ सरेर आउँदैमा गाउँमा भएका चिजहरूलाई अथवा गाउँमा खाएका खानेकुरा गाउँमा लगाएका लुगा कपडाहरूलाई हामीले बिर्सनु हुँदैन है यसबाट तपाईँहरूलाई यही सन्देश दिन खोजेको हो हामीले अहिले बजारमा पाएका विभिन्न किसिमका खानेकुरा खाए पनि र बजारमा पाइने नयाँ नयाँ किसिमका लुगा कपडा जुत्ताहरू लगाए पनि हाम्रो परम्परा संस्कृति अथवा पहिल्यैदेखि चलिआएका कुराहरूलाई हामीले बिर्सनु हुँदैन तिनीहरूको प्रयोग गरेर संरक्षण गर्नुपर्छ भाइ बहिनीहरू है अब तपाईँहरूले त्यस्तै गर्नुहोस् है अब म एकछिन भाइ बहिनीहरूलाई ल हेर्नुहोस् यो दोचा दोचा बखु पाङदेन भन्ने ड्रेस छ नि योहरूको बारेमा म छलफल गराउँछु भाइ बहिनीहरूलाई ल ला हेर्नुहोस् त भाइ बहिनीहरू एकछिन है भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त देख्नुभयो पक्कै पनि सबैले देखिसक्नुभयो है ल हेर्नुहोस् यो के हो यहाँ हेर्नु न कति राम्रो पोसाक लगाउनु भएको छ एकजना महिलाले कस्तो पोसाक भएको छ सबैले राम्रोसँग हेर्नुहोस् त यहाँ पाटा पाटा परेको छ अघि भर्खरै हामीले आङछििरिङको मामाले पहिले दोचा बखु पाङदेन जस्ता लुगा राम्रो लाग्थ्यो मन पराउँथे भनेका थियौँ नि हो पाङदेन भनेको यही लुगा हो मैले भाइ बहिनीहरूलाई यहाँ देखाएपछि अब भाइ बहिनीहरूले निहाल्नुभयो जुन भाइ बहिनीको समुदायमा घरमा लगाउने गरेको छ उहाँहरूलाई त यो थाह थियो तर अरू सबै भाइ बहिनीहरूले पनि चिन्नुभयो ल हेर्नुहोस् है त अब यसलाई हामी कसरी परिभाषित गर्न सकिन्छ ल हेर्नुहोस् त भाइ बहिनीहरू तपाईँहरूले आफ्नो कापीमा टिप्नुहोस् है ल हेर्नुहोस् त पाङदेन अघि मैले देखाएको थिएँ नि यो हो यही पाङदेन चाहिँ शेर्पा तामाङ समुदायका महिलाले लगाउने तेर्सो धर्के बुट्टा भएको लुगा, ओ, को लुगा। देखी हालनो भाई हो ल हेर्नुहोस् तेर्सो धर्के बुट्टा भएको लुगा देखिहाल्नुभयो भाइ बहिनीहरूले चिनिहाल्नुभयो अब, अब म फेरि अर्को देखाउँछु है भाइ बहिनीहरू ल हेर्नुहोस् त यहाँ एकजना पुरुष यहाँ महिला होइन पुरुषले यसरी ड्याम्मा परेको न्यानो हेर्दै न्यानो लुगा लगाउनु भएको छ भाइ बहिनीहरू यो लुगा के होला ल अनुमान लगाउनुहोस् त हो भएको छ यो लुगा के हो त यो ल हेर्नुहोस् बक्खु हो यो पनि भाइ बहिनीहरूले आफ्नो कापीमा टिप्नुहोस् है ल हेर्नुहोस् त बक्खु अब यो यो लुगा थियो नि हो यसलाई बक्खु भनेर भनिन्छ यसलाई के त यो क्षेत्रका शेर्पा जातिले लगाउने चाहिँ के हो त बक्खु हो भाइ बहिनीहरू यहाँ चित्र पनि हेर्नुभएको छ हिन्दी भाषा पनि देखेपछि अब भाइ अब म देखाउँछु है भाइ बहिनीहरू ल यसैमा हेर्नुहोस् त यहाँ यो पुरुषले कस्तो जुत्ता लगाउनु भएको छ हेर्नुहोस् न यहाँ लुगा जस्तै छ तलदेखि माथिसम्म हेर्नुहोस् है ध्यान दिएर राम्रोसँग यस्तो जुत्ता लगाउनु भएको छ भाइ बहिनीहरू यो जुत्ताको नाम के होला स्याबास पक्कै अनुमान लगाइसक्नु भएको छ यो के हो त भाइ बहिनीहरू यो दोचा हो ल हेर्नुहोस् त्यो जुत्तालाई चाहिँ दोचा भने भनिन्छ ल यो पनि भाइ बहिनीहरूले आफ्नो कापीमा टिप्नु है त ल हेर्नुहोस् त भाइ बहिनीहरू अघि हामीले हेरेका थियौँ नि यो हो यही नै यो दोचा हो घुँडासम्म आउने गरी हिमाली क्षेत्रका मानिसले लगाउने बाक्लो कपडा र छालाबाट बनेको एक किसिमको जुत्ता यो कपडाको पनि हुन्छ र छालाको पनि हुन्छ ल हेर्नुहोस् यहाँ लगाएको नि अब भाइ बहिनी थाहा पाइहाल्नुभयो दोचा बक्खु र पाङदेन भनेको छ भनेर है भाइ बहिनीहरू यो सबै तपाईँहरूले टिपिसक्नुभयो होइन त शबास टिपिसक्नुभयो ल अब हामी हाम्रो समुदायमा मनाइने चार चाडपर्वहरूको बारेमा छलफल गरौँ है त ल हेर्नुहोस् अब हामीले यहाँ पहिले हाम्रो मेरो छिमेकी पहिले र अहिले भन्ने विषयमा छलफल गरेका थियौँ भाइ बहिनीहरू यो हाम्रो समुदायमा मनाइने चाडपर्वहरू पनि हाम्रो समाजमा पहिलेदेखि मनाउन थालिएको हो र अहिले पनि हामी त्यही चाडपर्व मनाउँछौँ अब एकछिन यो हेरौँ अनि फेरि छलफल गरौँला एक है एकछिन हेर्नुहोस् त यो कुन चाडसँग सम्बन्धित तस्बिर हो भाइ बहिनीहरू अनुमान लगाउनुहोस् त स्याबास पक्कै अनुमान लगाइसक्नु भएको छ म फेरि अर्को देखाउँछु ल हेर्नुहोस् त यो पनि कुन चाडसँग सम्बन्धित तस्बिर हो स्याबास चिनिसक्नुभएछ के अरे भन्नुहोस् त हो कति छिटो है दसैँ ल हेर्नुहोस् यो दसैँ मनाउने भाइ बहिनीहरूले यो चित्र चिनिसक्नुभयो है यो दसैँ पर्वसँग सम्बन्धित तस्विरहरू हो अब यो चाडपर्व कहिले मनाइन्छ त भाइ बहिनीहरू मैले यहाँ देखाइसकेँ भाइ बहिनीहरूले देखिहाल्नु भयो है कहिले त असोज वा कार्तिक महिनामा कहिले असोजमा पर्छ अनि कहिले चाहिँ कार्तिक महिनामा पर्छ भाइ बहिनीहरू अब म फेरि अर्को तस्बिर देखाउँछु है त ल हेर्नुहोस् त यो तस्बिर कुन पर्वसँग सम्बन्धित छ सम्झनुहोस् त ल हेर्नुहोस् यहाँ काग देखाइएको छ यहाँ कुकुरको पूजा गरेको छ यहाँ सेलरोटी देखाएको छ सयपत्री फुलको माला छ यहाँ गाईको पूजा गरेको छ ल हेर्नुहोस् यहाँ भाइ पूजा गरेको छ यहाँ म पूजा गरेको छ यहाँ रङ्गोलीमा बत्ती बालेको छ कुन चाड हो रे स्याबा सम्झिसक्नुभयो यो कुन चाड हो त तिहार अब सम्झनुहोस् त यो तिहार पर्व कहिले पर्छ हो यो मनाउने भाइ बहिनीहरूलाई थाहा छ कति छिटो छिटो भन्नुहुन्छ है ल हेर्नुहोस् त कार्तिक वा मङ्सिर महिनामा पर्छ यो कहिले कार्तिकमा कहिले फेरि मङ्सिर महिनामा पनि पुग्छ भाइ बहिनीहरू अब फेरि म अर्को पर्वसँग सम्बन्धित तस्बिर देखाउँछु यो हेर्नुहोस् त भाइ बहिनीहरू कुन पर्वसँग सम्बन्धित तस्बिर हो म तपाईँहरू यो हेर्दै गर्नुहोस् सम्झाउँदै गर्नुहोस् म अर्को देखाउँछु है त ल हेर्नुहोस् त यो कुन पर्वसँग सम्बन्धित तस्बिर हो हो जुन भाइ बहिनीहरूको घरमा यो पर्व मनाइन्छ नि भाइ बहिनीहरूले चिनिसक्नु भएको छ के हो त यो ओ, हो छठ पर्व ल हेर्नुहोस् यो छठ पर्वसँग सम्बन्धित तस्विर हो भाइ बहिनी ल हेर्नुहोस् है यो कहिले त कात्तिक वा मङ्सिर महिनामा पर्छ है मैले भाइ बहिनीहरूलाई नसोधिकन मैले नै देखाएँ है तपाईँहरूलाई पर्ने तर भन्दै हुनुहुन्थ्यो है कहिले पर्छ कात्तिक वा मङ्सिर महिनामा पर्छ ल अब अर्को पर्वसँग सम्बन्धित तस्विर देखाउँछु म यो तस्बिर कुन पर्वसँग सम्बन्धित छ सम्झनुहोस् त एकले अर्कालाई अङ्कमाल गरेको देखिएको छ अब अर्को पनि हेर्नुहोस् त ल भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यो तस्बिरमा के देख्नुभयो हो यहाँ ईद मुबारक लेखिएको छ अनि उहाँहरूले यसरी प्रार्थना गरिरहनु भएको छ है ल सम्झनुहोस् त यो कुन पर्वसँग सम्बन्धित तस्बिर हो स्याब्बा चिनिसक्नु भएको छ यो के हो त ईद पर्वसँग सम्बन्धित तस्बिर हो ल यो पर्व कहिले मनाइन्छ स्याबास भाइ बहिनीहरूलाई थाहा छ है ल हेर्नुहोस् त अङ्ग्रेजी मे महिनामा पर्छ एक महिनासम्म लामो रमजान भनेर मनाइन्छ र रमजानको अन्तिम दिनमा ईद पर्व मनाइन्छ र ईद पर्व मान्नेहरूले आफ्नो भगवान भनेको अल्लाह भनेर अल्लाहको प्रार्थना गरेर मनाउँछन् ल अब हामी अर्को तस्बिर हेरौँ है त अर्को पर्वसँग सम्बन्धित ल हेर्नुहोस् त यहाँ कस्तो राम्रो झिलिमिली बनाइएको छ रुखमा सिँगारेको छ भुइँभरि गिफ्टहरू उपहारहरू पोका पारेर रा, राखिएका छन् सम्झनुहोस् त यो कुन पर्वसँग सम्बन्धित छ हो ल हेर्नुहोस् यहाँ पनि रङ्गी चङ्गी देखिएको छ कति धेरै विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू जस्तै टोपी लगाएर यो कुन पर्वसँग सम्बन्धित छ च्याबास भाइ बहिनीहरूलाई थाहा छ है यो कुन हो त यो क्रिसमस पर्वसँग सम्बन्धित तस्बिर हो ल हेर्नुहोस् यो कहिले पर्छ त अङ्ग्रेजी डिसेम्बर महिनामा पर्छ भाइ बहिनीहरू अस्ति भर्खर गएको थियो नि त भाइ बहिनीहरूलाई थाहा छ है अब फेरि म अर्को पर्वसँग सम्बन्धित तस्बिर देखाउँछु है त ल हेर्नुहोस् त भाइ बहिनीहरू हो यो जुन भाइ बहिनीहरूले यो पर्व मनाउनु छ उहाँहरूले चिनिसक्नु भएको छ यो सम्झँदै गर्नुहोस् है म फेरि अर्को तस्बिर देखाउँछु ल हेर्नुहोस् यहाँ महिलाहरू कस्तो मजाले आफ्नो परम्परागत पोसाकमा सजिएर यसरी नाचिरहनु भएको छ यहाँ हेर्नुहोस् त पुरुषहरू ढोल छ्याम्टा बजाउँदै गीत गाइरहनु भएको छ ल हेर्नुहोस् यो कुन पर्वसँग सम्बन्धित हो स्यापमा चिनिसक्नु भएको छ यहाँ हेर्नुहोस् त यो ल्होसार पर्वसँग सम्बन्धित तस्विर हो ल भाइ बहिनीहरू हाम्रो समाजमा यीभन्दा अरू धेरै किसिमका पर्व पनि हुन्छन् म्यामले हाम्रो पर्व दे, को त देखाउँदै देखाउनु भएन जस्तो लागेको होला कोही भाइ बहिनीहरूलाई तपाईँहरूलाई योभन्दा बढी आफ्नो समुदायमा मनाउने पर्वहरू सबै भाइ बहिनीहरूले फटाफटा कापीमा टिप्नुहोस् है मैले केही चाडपर्वहरू हुन्छन् भनेर हाम्रो समुदायको केही चाडपर्वहरू भाइ बहिनीहरूलाई देखाएको र एकछिन है यी चाडपर्वहरू पनि पहिलेदेखि चलेका चाडपर्वहरू हुन् र अहिले पनि मनाइन्छ तर मनाउने तरिका चाहिँ पहिलेभन्दा अहिले केही परिवर्तन भएका छन् भाइ बहिनीहरू ल हेर्नुहोस् यसरी परिवर्तन चाडपर्वमा पनि परिवर्तन भएका छन् भाइ बहिनीहरू त्यो यसरी अब राम्रा कुराहरू चाडपर्वको पनि हामीले लिनुपर्छ र नराम्रा कुराहरूलाई हामीले छोड्दै जानुपर्छ भनेर भन्न खोजेको है भाइ बहिनीहरूलाई ल हेर्नुहोस् त भाइ बहिनीहरू म यो तपाईँहरूलाई योसँग सम्बन्धित एउटा प्रश्न दिन्छु है त ल हेर्नुहोस् त तपाईँको आफ्नो घर परिवारमा मनाउने चाडपर्वहरू के के हुन् लेख्नुहोस् ल हेर्नुहोस् अघि हेरेकोले त भएन है हाम्रो घर परिवारमा त धेरै किसिमका चाडपर्व मनाइन्छन् सबै भाइ बहिनीहरूले आफ्नो आफ्नो घरमा मनाउने चाडपर्वहरू आफ्नो कापीमा टिप्नुहोस् है त यो प्रश्न सार्नु भयो सार्दै हुनुहुन्छ है सार्नुहोस् है त एकछिन हो सबैले यो प्रश्न सार्नुहोस् ल हो अब सबैले आफ्नो घरमा मनाउने चाडपर्वहरू फटाफट लेख्नुहोस् है ल भाइ बहिनीहरू हामी धेरै बेर छलफल्यौँ अब हामी एकछिन गीत गाएर रमाइलो गरौँ है म गीत गाउँछु भाइ बहिनीहरू पनि म सँगसँगै गीत गाउने कोसिस गर्नुहोस् है त दसैँ आयो आऊ साथी पिङ खेलौँ रमाई माई दसैँ आयो आऊ साथी पिङ खेलौँ र माई मान्नेजनको हातबाट टिका लगाई लगाई मान्यजनको हातबाट टिका लगाई लगाई झिलिमिली बत्ती बालौ तिहारमा साथी झिलिमिलीबत्ती बालौ तिहारमा साथी देउसी भैलो खेल्दाखेरि हुन्छ हामलाई जाति देउसी भैलो खेल्दाखेरि हुन्छ हामलाई जाति छट आयो सूर्य पूजा नदी किनारमा छठ आयो सूर्य पूजा नदी किनारमा मिठो खाई फलफुल चढाई मनाउने घर घरमा मिठो खाई फलफुल चढाई मनाउने घर घरमा कोही क्रिसमस मान्ने गर्छन् चुच्चे टोपी लगाई कोही क्रिसमस मान्ने गर्छन् चुच्चे टोपी लगाई उपहार लिन्छन् दिन्छन् सबै रमाई रमाई उपहार लिन्छन् दिन्छन् सबै रमाई रमाई साकेलामा नाच्छ साथी ढोल झ्याम्टा बजाई साकेलामा नाच्छ साथी ढोल झ्याम्टा बजाई मिठो खान्छ खुसी हुन्छ नयाँ लुगा लगाए मिठो खान्छ खुसी हुन्छ नयाँ लुगा लगाए धन्यवाद भाइ बहिनीहरू पक्कै पनि म सँगसँगै गीत गाउनुभयो होला अनि गीत कस्तो लाग्यो त स्याबास पक्कै राम्रो लाग्यो है मलाई पनि राम्रो लाग्यो ल हेर्नुहोस् हामीले गीतबाट पनि कुन चाडपर्वमा के गर्ने भन्ने कुरा बुझ्न सक्छौँ जस्तै दसैँमा पिङ खेल्छौँ मान्यजनको हातबाट टिका लगाउँछौँ त्यस्तै गरी तिहारमा झिलिमिली बत्ती बाल्छौँ अनि देउसी भैलो खेल्छौँ अनि फेरि छठ पर्वमा सूर्यको पूजा गरिन्छ र नदी किनारमा गरिन्छ भन्ने कुरा बुझिन्छ यहाँ मिठो खाएर फलफुल चढाएर मनाइन्छ त्यस्तै गरी क्रिसमस पर्वमा चुच्चे टोपी लगाएर अनि एकअर्कालाई उपहार साट गरेर मनाइन्छ भन्ने बुझिन्छ त्यस्तै हेर्नुहोस् त साकेला पर्वमा ढोल झ्याम्टा बजाई नाचगान गरिन्छ भन्ने पनि हामीले गीतबाट बुझिसक्यौँ है ल भाइ बहिनीहरू म एकछिन अब बुढाबुढीले लगाउने लुगा अब तपाईँहरूको पाठ्य पुस्तकमा नै बुढाबुढी भनेर लेखेको छ हामीले तर हेपेर बुढाबुढी भन्नु हुँदैन नि है हाम्रो हजुरको आफूभन्दा ठुला मान्यजनहरू बुवा हजुरआमा बाजे बजेहरूले लगाउने लुगा कपडाहरू हेर्नुहोस् है त ल हेर्नुहोस् त यहाँ देखिएको छ यो के हो त यो लुगा कपडा के हो त यो दौरा सुरुवाल कोट अनि ढाकाको टोपी ल हेर्नुहोस् मैले यति मात्रै तपाईँहरूलाई देखाएको योभन्दा बढी तपाईँहरूले देख्नुभएको अनि बाजे बजे हजुरबुवा हजुरआमाले लगाउने लुगाहरू आफ्नो कापीमा टिप्नुहोस् है यो पनि टिप्नुहोस् है भाइ बहिनीहरू अब अर्को हेर्नुहोस् त यो के हो त ल हेर्नुहोस् सारी अनि गुन्यु चोली ल हेर्नुहोस् यो सारी हो यो चाहिँ गुन्यु चोली हो यो ल हेर्नुहोस् मैले यति देखाएँ योभन्दा अरू धेरै छन् हामीभन्दा मान्यजनले त्यो सबै तपाईँहरूले फटाफट कापीमा टिप्नुहोस् है त अब, अब म फेरि अर्को देखाउँछु है युवा युवतीले लगाउने लुगा ल हेर्नुहोस् त यहाँ भयो नि धेरै थरी लुगा यो आजकलको युवा यु युवाहरूले लगाउने लुगा हो यी लुगा कपडाको नाम के हो त भयो पक्कै सम्झिसक्नुभयो ल हेर्नुहोस् है म देखाउँछु सर्ट टी सर्ट पाइन्ट कोट जिन्स पाइन्ट मैले केही लेखेको छु भाइ बहिनीहरू योभन्दा अरू पनि हुन्छन् त्यो तपाईँहरूले आफ्नो कापीमा टिप्न नबिर्सिनुहोस् है अर्को हेर्नुहोस् त ल हेर्नुहोस् यो के हो त ल हेर्नुहोस् यो पनि अहिलेका युवतीहरूले लगाउने यो युवाहरूले भयो यो युवतीहरूले लगाउने लुगा कपडा हुन् यिनीहरूको नाम के हो मलाई भन्दा पनि भाइ बहिनीलाई थाहा था छ है के हो त ल हेर्नुहोस् त कुर्ता सुरुवाल टप्स जिन्स टी सर्ट स्कर्ट योभन्दा अरू पनि छन् हामीले लगाएको लुगा पनि म्यामले देखाउनु भएन भन्ने लागेको होला तपाईँहरूले त्यो चाहिँ सबै आफ्नो कापीमा टिप्नुहोस् है त ल भाइ बहिनीहरू आज हामीले पहिले भनेको हाम्रो विगत हो र अहिले भनेको हाम्रो वर्तमान हो भन्ने कुरा बुझ्यौँ र पहिले पहिले हाम्रो बाजे बजे हजुरबुवा हजुरआमाले खानेकुराहरू कस्ता थिए लगाउने लुगा कपडा कस्ता थिए र चाडपर्व के के मनाउनु हुन्थ्यो भन्ने कुरा हेऱ्यौँ त्यस्तै गरी आजकल लगाउने लुगा कपडा के के हुन् अनि खानेकुराहरू के के हुन् र अनि त्यसपछि चाडपर्वहरूमा मनाउनमा कस्तो परिवर्तन आएका छन् छलफल गऱ्यौँ भाइ बहिनीहरूलाई मेरो छिमेकी पहिले र अहिले भनेर जस्तो आङछििरिङको मामा टेन्जिङमा आएको परिवर्तन पनि हामीले हेऱ्यौँ अब तपाईँहरूले यस्तै गरी आफ्नो घर परिवारमा हुनुभएका छिमेकमा हुनुभएका आफ पहिलेको अवस्था कस्तो थियो र अहिलेको अवस्था कस्तो छ त्यो पत्ता लगाउनुहोस् है त सोध्नुहोस् पहिले कहाँ बस्नुहुन्थ्यो अहिले कहाँ आउनुभयो अहिले पहिले कस्तो खानेकुरा खानुहुन्थ्यो अहिले कस्तो खानुहुन्छ पहिले कस्तो पोसाक लगाउनुहुन्थ्यो अथवा लुगा अहिले कस्तो लुगा लगाउनुहुन्छ सोधेर सबै कुरा आफ्नो कापीमा टिप्नुहोस् है त हो तपाईँहरूलाई यो चाहिँ मेरो तर्फबाट गृह कार्य भयो भाइ बहिनीहरू हुन तपाईँहरूको पाठ्य पुस्तकमा दिइएको क्रियाकलापमा पनि त्यस्तै कुराहरूका छन् र आज हामीले छलफल गरेका सबै कुराहरू चाहिँ कापीमा राम्रोसँग सफा अक्षरले लेख्नुहोस् आफ्नो घरमा बुवा आमा दाई दिदी र विद्यालयमा शिक्षकलाई देखाउन नबिर्सिनुहोला र यति भन्दै हामी अर्को कक्षामा नयाँ पाठ लिएर उपस्थित हुने नै छौँ आजको यस कक्षाबाट बिदा हुन्छु हस्त धन्यवाद नमस्कार